किसिमका सामाजिक कामहरू जुन हामीले गरिरहेका छौँ त्यसैलाई विभिन्न किसिम तरिकाले अगाडि बढाउने सिलसिलामा आज हामी यहाँ जम्मा भएका छौँ। रोटरी क्लब अफ कीर्तिपुरको एउटा निम्ता स्वीकारेर यस मजरीमा आउनुहुने सम्पूर्ण महानुभावहरूलाई म नमस्कार टक्राउन चाहन्छु, म स्वागत गर्न चाहन्छु। म रोटरियन पुष्पराज अधिकारी, रोटरी क्लब अफ कीर्तिपुरको चार्टर सेक्रेटरी पुष्पराज अधिकारी। फेरि भने मैले अब म केही ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रममा अगाडि बढाउनको लागि यही सिलसिला अगाडि जारी राखिराख्नको लागि हामी केही समय वेट गऱ्यौँ। हामीले साथीहरू आउँदै हुनुहुन्छ, त्यही पनि हामी कार्यक्रमलाई रोटरीमा जुन एक्ज्याक्ट टाइम हुन्छ त्यो टाइम आज मिलिरहेको छैन। यसको लागि हामी क्षमा प्रार्थी पनि छौँ। यो क्षमा याचना गर्दै हामी कार्यक्रम अगाडि बढाउने सिलसिलामा नर्मली रोटरी क्लबको बारेमा त यहाँ सबैलाई सायद नयाँ कोही पनि हुनुहुन्न, त्यही पनि हाम्रो रोटरी क्लबको बारेमा 2-4 कुराहरू म यहाँ सेयर गर्न चाहन्छु। रोटरी क्लब अफ कीर्तिपुर 2020मा 3 अगस्तमा हामीले चार्टर गऱ्यौँ। त्यसपछि विभिन्न किसिमका हामीले चाहिँ कार्यक्रमहरू गरि नै राख्यौँ। हामीले राजीव सरको टेन्डरमा हामीले जुन क्लब स्थापना गरेर उहाँले दिनुभएको सल्लाह सुझावले अगाडि बढ्दै गर्दाखेरि हामीले लगभग 39वटा हामीले साना ठुला प्रोजेक्टहरू गर्न हामी सफल भयौँ। त्यसपछि अहिले आजसम्म आइपुग्दाखेरि यो टेन्डरमा अहिले हामीले चाहिँ 19वटा प्रोजेक्ट हामीले गरिसकेका छौँ। हामीले सिक्दै अगाडि बढ्दै हजुरहरूले दिनुभएको सल्लाह अगाडि बढ्दै हामीले चाहिँ कामहरू गरिरहेका छौँ। हामीले एकैचोटि धेरै ठुला प्रोजेक्टहरू गर्न नसके तापनि साना साना प्रोजेक्टहरूलाई अगाडि बढाउने क्रम हाम्रो जारी छ। हाम्रो निरन्तर प्रयास हो यो। हामीले अब चाहिँ यो कीर्तिपुरमा अब नर्मल्ली रोटरी क्लब अफ कीर्तिपुर भनिसकेपछि चिनिने एउटा माध्यम बनिसकेको छ। एउटा सकारात्मक सोचमा यसमा भिजेका साथीहरूद्वारा रोटरीमा एउटा चिन्जान यसमा भइसकेको छ। त्यही पनि यसपालि फेरि अब हामीले चाहिँ अलिकति ठुलो प्रोजेक्ट गरौँ। यसमा चाहिँ हामीले खास गरी फोकस गरेका छौँ रोटरीको 7th फोकस एरिया इन्भाइरोमेन्टलाई हामीले फोकस गरेर हामीले हरियाली, कीर्तिपुर हरियाली बनाउने, एउटा पार्क बनाउने, यसो घुम्ने ठाउँ बनाउने, खास गरी यो हरियाली अभियानलाई साथ दिनको लागि हामीले यस रोटरी क्लब अफ कीर्तिपुरले चाहिँ आज देउसी भैलो कार्यक्रम राखिरहेका छौँ। यस देउसी भैलो कार्यक्रमको हामीलाई अघिल्लो वर्षको पनि हामीलाई अनुभव छ। अघिल्लो वर्ष हामीले भर्चुअली देउसी भैलो मनाएर त्यसबाट पनि केही फन्डहरू हामीले जुटाएर विभिन्न किसिमका सामाजिक कामहरू हामीले गरि नै रहेका छौँ। र रोटरी क्लब अफ कीर्तिपुरकै बारेमा थोरै भन्नुपर्दा हामी सुरुमा स्थापना गर्दा 26 जना थियौँ भने अहिले हामी 39 जना भएका छौँ। र यसै गरी हामी अझ सशक्त रूपमा चाहिँ समाज परिवर्तनको लागि जुन रोटरीको फोकस एरिया छ 7वटा, त्यो फोकस एरियाभित्र रहेर हाम्रो जुन सर्भिस एवं सेलको भावना र यसको फरवर्ड टेस्टलाई हामीले अनुसरण गर्दै हामीले सामाजिक एउटा रूपान्तरणको लागि हामी अगाडि बढिरहेका छौँ। कार्यक्रममा अब धेरै ढिला नगरिकन अगाडि बढाउने सिलसिलामा यस रोटरी क्लब अफ कीर्तिपुरका चार्टर प्रेसिडेन्ट राज्यलक्ष्मी भैराज्यूलाई कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो पर्व अतिथिको ग्रहण गरिदिनु हुनको लागि हाम्रो आइपिडिजी इमिडिएट पास्ट डिस्ट्रिक्ट गभर्नर आइपिडिजी पास्ट डिस्ट्रिक्ट गभर्नर ओके सरी पास्ट डिस्ट्रिक्ट गभर्नर केशव कुमार सरलाई चाहिँ म आग्रह गर्दछु, कृपया सर यता स्थानमा चाहिँ आसन ग्रहण गरिदिनु होला। उहाँ चाहिँ 15-16 को हाम्रो आइपी पास्ट डिस्ट्रिक्ट गभर्नर हुनुहुन्थ्यो। म अलिकति दिमाग चाहिँ यो खास के भयो भन्दाखेरि हाम्रो राजीव सर यथा स्थानमा आसन ग्रहण गरिदिनु हुन म आग्रह गर्दछु। त्यसै गरी हुनुहुन्छ हाम्रो भरत सर हुनुहुन्छ, आशिष त्रिपुरेश्वरबाट हुनुहुन्छ, उहाँलाई पनि यथा स्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हुन्छ राजेन्द्र साके सर हुनुहुन्छ, राजेन्द्र साके सरलाई पनि यथा स्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ हाम्रो हामी रोटरी क्लब अफ कीर्तिपुर चार्टर हुनको लागि र अहिलेको जिएसआरको रूपमा भूमिका खेलिरहनु भएका कौशल कुमार दास सरलाई पनि यथा स्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हुन्छ अहिलेको हाम्रो जेएमएल पब्लिकेसन चेयर हुनुहुन्छ निश्चल बहादुर सरलाई पनि यथा स्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। रोटीका सरहरूको आसन ग्रहण हामीले गरिसक्यौँ। त्यसै गरी
आज हामी माझ हुनुहुन्छ एउटा लोक संस्कृतिलाई आधार मानेर आधुनिक गीतमा पर्खर रहनुभएको उहाँको गीत हामीमा प्रचलित छ। माथि माथि सैलुङ्गेमा भन्ने गीत, त्यस्तै धेरै गीत उहाँले चाहिँ गाएर प्रख्यात हुनुभएको छ। एउटा संस्कृति जेगा नगर्ने कुन्ती मुक्तान म्यामलाई आज यस स्थानमा हामीले स्वागत गर्न पाउँदा हामी हर्षित भएका छौँ। त्यसै गरी हाम्रो रोड ट्र्याक क्लब हामीले जुन गठन गऱ्यौँ, रोड ट्र्याक क्लब अफ कीर्तिपुरका चाहिँ हाम्रो चार्टर प्रेसिडेन्ट रुबी बहिनीलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी इनोभेल क्लब अफ कीर्तिपुरका चाहिँ हाम्रा इमिडिएट पास्ट प्रेसिडेन्ट हुनुहुन्छ निता म्याम, उहाँलाई पनि आसन ग्रहण गर्न आग्रह गर्दछु। त्यसै गरी हुनुहुन्छ अहिलेका करेन्ट प्रेसिडेन्ट हुनुहुन्छ सुशीला मानन्दर म्याम, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यहाँ जो मैले नाम सबैको भनिरहनु भन्दाखेरि पनि जो यहाँ उपस्थिति हुनुभएको छ सम्पूर्ण रोटरियन, इनर व्हिल र रोड ट्र्याक भाइ बहिनी सबै हामी रोटरी क्लबका साथीहरू छरछिमेकबाट जो आइरहनु भएको छ उहाँहरू सबैलाई म एकमुष्ट स्वागत गर्न चाहन्छु। कार्यक्रमलाई अझ थप अगाडि बढाउनको लागि हामीले चाहिँ नेसनल एन्थम अब हामी लागि तयारी अवस्थामा पक्रिरहनु भएको छ र नेसनल एन्थम बजाएर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सायो ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचला, वीरहरूका राजधानी ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाला, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। त्यसै गरी रोटरी एन्थममा साथ दिनुहोला। रोटरी एन्थम प्लिज। निस्वार्थ सेवा गर्नु पहिचान हो रोटरी, सबैलाई माया गर्नु अभियान हो रोटरी। निस्वार्थ सेवा गर्नु पहिचान हो रोटरी, सबैलाई माया गर्नु अभियान हो रोटरी। स्वास्थ्य शिक्षा विश्व शान्ति रोटरीका चाहना, मित्रता विविधता नेतृत्व रोटरीकै साधना, मानवीय सेवा गर्न जुटिरहोस् रोटरी। राम्रो गर्न युग युग बाँचिरहोस् रोटरी। हरेसले जन्माएको आत्मले प्राण भरेको त्यसै गरी हामी माझ गोपाल कच्चेपति सर पनि हुनुहुन्छ, काठमाडौँ मिड टाउनबाट हुनुहुन्छ, उहाँलाई पनि यथा स्थानमा आसन ग्रहण जारी। त्यसै गरी कार्यक्रमलाई हामी अगाडि बढाउने सिलसिलामा स्वागत मन्तव्यको लागि यस रोटरी क्लब अफ कीर्तिपुरका चार्टर प्रेसिडेन्ट राज्यलक्ष्मी बैदर म्यामलाई आग्रह गर्दछु। नमस्कार जोजलपा। आज रोटरी क्लब अफ कीर्तिपुर र रोटरी क्लब अफ कीर्तिपुर संयुक्त आयोजनामा सौगात मन्टेश्वरीको प्राङ्गणमा आयोजना गरिएको देउसी भैलो कार्यक्रममा उपस्थित हुनुहुने आजका प्रमुख अतिथिज्यू, डिस्ट्रिक्टबाट पाल्नुहुने विशिष्ट अतिथिज्यूहरू,
पदाधिकारीज्यूहरू, इनरविलबाट पाल्नुहुने साथीहरू, आदरणीय कुन्ती मुक्तान म्याम र रोटरियन साथीहरू र रोड ट्र्याक भाइ बहिनीहरू, आजको यस कार्यक्रममा यहाँहरूलाई आफ्नो मञ्चमा, आफ्नो आँगनमा स्वागत गर्न पाउँदा निकै नै हर्षित लागेको छ। आजको कार्यक्रमलाई सभ्य र भव्य ढङ्गले सफल बनाउन उपस्थित हुनुभएकोमा यहाँहरूलाई सधन्यवादसहित आभार व्यक्त गर्दछौँ। यहाँहरूको उपस्थितिले साँच्चै नै ऊर्जा र हामीलाई हौसला मिलेको छ। गत वर्ष हामीले अनलाइनबाट जुन देउसी भैलो कार्यक्रम गरेका थियौँ, त्यसमा यहाँहरूले साथ दिनुभएको थियो। यसपालि पनि हामी थोरै भए पनि साथीहरू मिलेर एउटा रमाइलो गरौँ, यो हाम्रो संस्कार र परम्परालाई पनि बचाउँ र केही फन्ड कलेक्सन पनि गरौँ। यो हामीले जुन ग्रिन कीर्तिपुर भनेर यो अभियान राखेका छौँ, त्यसको लागि हामीले पार्क बनाउने भन्ने योजना पनि गरेको छौँ। त्यसको लागि आज हामीले फन्ड कलेक्सन साथसाथै हाम्रो संस्कृति र परम्परालाई आत्मसात गर्दै अगाडि बढाउन जुन आज हामीले कार्यक्रम आयोजना गरेका छौँ, हाम्रो डिस्ट्रिक्टबाट पाल्नुहुने हाम्रो आदरणीय अभिभावकज्यूहरूले साथ दिनुभएको छ। यहाँहरूलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। यहाँहरूको साथ र सहयोग हामीले सधैँभरि मिलिरहेछौँ। राजीव सरले सधैँ हामीलाई एकदम ऊर्जा दिनुहुन्छ। जहिले पनि भेट्दा पनि उहाँले जति हामीलाई आत्मीयता देखाउनुहुन्छ, त्यसको लागि थ्याङ्क यू सो मच। हाम्रो कौशल सर सधैँभरि हामीलाई साथ दिइराख्नु भएको छ। राजेन्द्र सर आउनु भएको छ, गोपाल सर आउनु भएको छ, भरत सर आउनु भएको छ। सम्पूर्ण सरहरूलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो क्लबको तर्फबाट यहाँहरूलाई सधन्यवादसहित आजको कार्यक्रममा स्वागत व्यक्त गर्दछौँ र आउँदै गरेको दीपावलीको उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई सुस्वास्थ्य, दीर्घायु र हजुरहरूको सम्पूर्णको जीवनमा खुसियाली छाओस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँहरूलाई आजको कार्यक्रममा पुनः स्वागत व्यक्त गर्दछौँ। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद, नमस्कार। धन्यवाद राज्यलक्ष्मी भैदारी म्याम। साँच्चै कि आज हामी देउसी खेल्न भनेर यहाँ जम्मा भएका छौँ, देउसीमा रमाइलो गर्न भनेर आएका छौँ। यो देउसी कसरी सुरु भयो त थोरै म 1 मिनटमा यसको थोरै कसरी भयो भन्ने कुरा जानकारी गराउन चाहन्छु। रामले चाहिँ जितिसकेपछि, रावण मारिसकेपछि एकचोटि अयोध्यामा उहाँले भयङ्कर स्वागत भएछ है। त्यो स्वागत गर्ने क्रममा चाहिँ अब उहाँले त्यो रावणलाई मारिसकेपछि स्वागत गर्ने क्रममा भगवान् राम हाम्रा देवता हौँ, भगवान् राम हाम्रा चाहिँ जय श्री राम, देवराम भन्दाखेरि देवश्री राम, देउश्री भन्दै उहाँले चाहिँ स्वागत गर्दै पुरै बत्ती चाहिँ टोलटोलमा बालेर घिउका बत्तीहरू खोलेर त्यो बालेर चाहिँ एकदम स्वागत गर्ने सिलसिलामा त्यसरी चाहिँ देउश्री राम हुँदै हुँदै देउश्री आएको एउटा कथन पनि यहाँ रहेछ। त्यही कथन आजसम्म पनि रहिरहेको छ। भावी पिँढीमा पनि यो एउटा संस्कृति हो। यसबाट यही आधारलाई मानेर आज रोटरी क्लब अफ कीर्तिपुरले पनि समाजमा यो संस्कृतिकै प्रयोगबाट केही परिवर्तन ल्याउन सकिन्छ कि भन्ने हिसाबमा आज हामी यहाँ आइरहेका छौँ।
धन्यवाद। कार्यक्रमलाई गेस्ट तथा अन्य रोटरियन हाम्रो राजेश सर, डिस्ट्रिक्टका सरहरू सबैजना आएर यहाँ मानसमा बत्ती बालेर हुन अनुरोध गर्दछु। लास्टमा शेर्पा म्यामको यता हुनुहुन्छ है। ए म्याम प्लिज। सरहरू यसो यसो साइडमा बस्नु। लाइट नर्मल च्याटमा अब झिलमिल हुन्छ। र रोटरी टिमबाट देउसी सङ्घ हामी यहाँबाट सुरु गर्न गइरहेका छौँ। सरलाई यो माइकमा 2078 को यस शुभ अवसरमा यहाँहरू सबैलाई मेरो हार्दिक मङ्गलमय शुभकामना। दिनको चाड मान्दै आज हामी आएको हजुरको आँगनमा देउसी गीत गाएको मादल बज्यो झिन्ताङ झिन्ताङ देउसेको सुरमा भेट हुँदा गाइदेऊन् सुनि मिठो धुनमा दीपावली मनाउन दीपवाली घरमा लक्ष्मी पूजा गर्ने गर्छौँ जम्मा भई साँझमा ढोका खोली बस्छौँ हामी उपासना गर्छौँ लक्ष्मीको पास होस् भन्दै प्रसाद हामी बाँड्छौँ राम्रो लुगा राम्रो बानी राम्रै रहेछ घर हजुर जस्तो अरूको पो छ र राम्रो लुगा राम्रो बानी राम्रै रहेछ घर हजुर जस्तो अरूको पो छ र हामी आयो नाच्दै गाउँदै तिहारको पलमा झिलिमिली बत्ती बज्यो घरमा हामी आयो नाच्दै गाउँदै तिहारको पलमा झिलिमिली बत्ती बज्यो घरमा आहै यस वर्षको देउसी आहै चाड तिहार देउसी आहै रिसै बिर्से देउसी आहै खुसी मनले देउसी आहै देउसी खेलौँ देउसी आहै
ताराको झिलिमिल है ब्राह्मण होस्यार है लिम्बु र राई है हिमाल होस्यार है पहाड तराई है सबै नेपाली है सयपत्री फुल है मखमली फुल है गोदावरी फुल है सुपारी फुल है फुलै फुल दाजुभाइ दिदी बहिनीको रमाइलो तिहार सप्तरङ्गी टीकाले हाम्रो सजाइदिन्छ निधार मखमली सयपत्रीको गलाभरि माला छ घरबेटी आमाको कति ठुलो छाती छ काग कुकुर गोरु र गाई भाइलाई पूजेर दिदी बहिनीलाई माया अनि लक्ष्मी पूजा गरेर शान्त शीतल वातावरणमा माया प्रेम साथेर शारदीय पर्व मनाउँछौ देउसी भैली खेलेर नाच्यौ साथी घुमेर फर्र फर्फर गरेर चार कुने आँगन पुगेर नाच्यौ साथी घुमेर फर्र फर्फर गरेर चार कुने आँगन पुगेर मनभरि माया राखेर कम्मर मर्कै बाँधेर देउसीले गाउँ तिहारमा रमेर मनभरि माया राखेर कम्मर मर्कै बाँधेर देउसीले गाउँ तिहारमा रमेर है कागको पूजा है कुकुर पूजा है लक्ष्मी पूजा है गोवर्धन पूजा है भाइको पूजा है पूजा गर्दै है रमाई रमाई है वर्षको पर्व है खुसी मनले है देउसी खेलौँ है पाचेर मुखे है थैलीलाई खोल्दै है सेलरोटी लिँदै है घर बेटी आमै है हाँस्दै आइन् है सुन मेरा भाइ हो है सुन मेरी बहिनी है यस्तै घरका है परिवारलाई है आशिष देऊ छोए द्रव्य होस् माटो छोए अन्न आज यही आशिष दिन्छौ खुसी भइकन लाखौँ वर्षसम्म सुख शान्ति छाइरहो आमाको शान्ति भइरहो घरमा सुख शान्ति रहोस् मनमा खुसी छाइरहोस् नाम यश फैलिरहोस् घर उज्यालो भइरहोस् यस घरमा सधैँ सधैँ मङ्गल गीत गुन्जियुन् यस घरका सन्तान सधैँ उन्नति पदमा लम्कियुन् गिरगिट मादल बजाउँदै गलाको माला हल्लाउँदै नाचन झुल्के थमथम थमथम नाच गिरगिरी मादल बजाउँदै गलाको माला हल्लाउँदै नाचन झुल्के थमथम थमथम नाच नेपाली पहिरन लगाई परम्परा समाउँदै मखमली र सयपत्री भई हाँस नेपाली पहिरन लगाई परम्परा समाउँदै मखमली र सयपत्री भई हाँस है घर बेटी आमा है घर बेटी बाबा है बर पिपल जस्तै है धाङ्गी रहन् है अमर रहन् है दुबो जस्तै है मौलाई रहन् है नाम र कीर्ति है संसारभरि है फैलिरहन् है ढुङ्गालाई छोए है सुनै हो है माटोलाई छोए
अर्को गीतको लागि गीत लिएर आउँदै हुनुहुन्छ कुन्ती मुक्तान म्याम। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरौँ। पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा म कुन्ती मुक्तानको तर्फबाट यो तिहारको मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। तिहार एकदमै हाम्रो घरमा पसिसकेको छ। यसपालिको तिहारले विशेष गरेर हाम्रो घर आँगनमा सुख शान्ति र समृद्धि ल्याउन सफल होस् भन्न चाहन्छु। म देउसी गीत गाएर निकै तिहारलाई झनै घरैभित्र पसाइदिनु भयो। गायकज्यूलाई धेरै धेरै धन्यवाद टक्राउँदै हजुरहरूलाई म धेरै धेरै धन्यवाद विशेष गरेर म्यामलाई दिन चाहन्छु। म म्यामले फोन गरेर जसरी पनि आउनु पऱ्यो भनेर उहाँले मलाई जस अवसर प्राप्त गरिदिनु भयो। म्यामलाई म धेरै धेरै धन्यवाद टक्राउँदै केही नेपालीपनका गीतहरू राख्ने अनुमति चाहन्छु। र मैले ट्र्याक त्यहाँ हाम्रो भाइलाई दिइसकेका थिएँ र हाम्रो भाइले भनिसक्नुभयो दुईवटा गीत प्रस्तुत गर्नु भन्नुभएर म एउटा चाहिँ अलिकति मारुनी भाकाको गीत राख्न चाहन्छु। म तिहारमा अलिकति रमाइलो हुन्छ। 2 दिनको जिन्दगी हो। अहिले झन् यो कोभिडले त झन् एकैछिनको जिन्दगी जस्तो भइसक्यो। चिन्ने जान्नेहरू पनि कतिजनाले हामीलाई छोडेर जानुभयो। दुःख लाग्छ साँच्चै नै सम्झिँदाखेरि। जिन्दगी त केही पनि होइन रहेछ। यो माया मोह र एकअर्कामा जुन माया छ त्यही माया नै रहँदो रहेछ पछिसम्म जस्तो लाग्छ मलाई। र यो माया सधैँभरि रहोस्, यसरी नै रमाइलो गर्न पाइरहोस् भन्ने एउटा भावना बुद्धवीर लामाज्यू मदन दिपिमज्यूले लेख्नुभएको छ। म त्यही गीत हजुरहरू समक्ष राख्न चाहन्छु। सङ्गीत शिलाबहादुर मोक्तानको हो। 2 दिनको जिन्दगी हो, रमाइलो गर्नै पर्छ भन्दै गीतै प्रस्तुत गर्ने अनुमति चाहन्छु। र हाम्रो फ्लोर खाली छ। यो तिहार हो, पक्कै पनि हाम्रो राज्यलक्ष्मी म्यामले साथीहरूलाई अगाडि ल्याउनुहुन्छ होला भन्ने आशा गर्छु। म भन्दै भन्छन् कोही जिन्दगी हो कर्कलाको पानी जस्तै हो भन्ने गीत ट्र्याक बजाइदिनु हुन अनुरोध गर्छु। म यहाँलाई सायद मनपर्छ होला भन्ने आशा पनि गर्छु। म कि होइन म तलै आउँछ अब।
झर्ने फुल पनि हाँस्दै बाँचिदिन्छ हो दिउँसो सुत्ने शीत पनि बिहान हाँसिदिन्छ ओइली झर्ने फुल पनि हाँस्दै बाँचिदिन्छ जति पाउँछौ जिउन जिन्दगी पाएको यो जिन्दगी नबिताऊ है रोएर मनको मैलो पखालो मायाले धोएर बाँचुन्जेल गरौँ रमाइलो नाच्दै गाउँदै गरौँ रमाइलो भन्छन् कोही जिन्दगी यो कसलाको पानी जस्तै हो कोही भन्छ जिन्दगी यो डुब्दै जाने घाम जस्तै हो म त भन्छु सृष्टिकै अमूल्य उपहार मानिसको जुनी छै के छ र बराबर बाँचुन्जेल गरौँ रमाइलो नाच्दै गाउँदै गरौँ रमाइलो बाँचुन्जेल गरौँ रमाइलो नाच्दै गाउँदै गरौँ रमाइलो है मेरा मरा है मेरा मरा है मेरा मरा बाँचुन्जेल गरौँ रमाइलो नाच्दै गाउँदै गरौँ रमाइलो धन्यवाद धन्यवाद एकदमै खुसी लाग्यो 2 दिनको जिन्दगी हो या यही फ्लोरमा बस्नुहोस् नजानुहोस् प्लिज आउनुहोस् फेरि अर्को कुरा आउँछु अनि मलाई एउटा कुरा सानो सायद अनुरोध गर्नु मन लाग्यो है कहिलेकाहीँ हामीले हाम्रो खुसीहरू हामीले भन्दा पनि अरूलाई देखाउन चाहन्छौँ हामी आफैले खुसी हुनु बिर्सिन्छौँ जस्तो लाग्छ मलाई यो किन मैले भन्नु यो प्रसङ्ग जोड्नु लागिरहेको छु भने हामीसँग चाहिँ मोबाइलमा अरूले देखाएर आउँछौँ के क्या हामी आफै खुसी हुन बिर्सिसक्यो जस्तो लाग्छ मलाई त्यस कारणले गर्दा प्लिज एकचोटि मोबाइल अफ गर्ने आउनुहोस् सबजना रमाइलो गर्नुको लागि है हाम्रो लागि बाँच्नु पऱ्यो नि हामीले कति अरूलाई मात्रै खुसी बनाउने भन्दै अर्को गीत माथि माथि सैलुङ्गेमा भनेर राख्दैछु यो गीत पनि एकदमै रमाइलो हुन्छ भाइ बजाइदिनु अनुरोध गर्छु
धेरै धेरै धन्यवाद टक्राउँदै म बिदा हुन गइरहेको छु। धन्यवाद। सँगै धेरै रोटेरियन साथीहरू प्रायः सबैजनाले यहाँ नाचिरहनु भएको थियो, रमाइलो गरि नै रहनु भएको थियो। उहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी कार्यक्रमलाई थप अगाडि बढाउने सिलसिलामा आफ्नो निकै व्यस्तताका समयको बावजुद पनि हामीलाई साथ दिइरहनु हुने आजका प्रमुख अतिथि हुनुहुन्छ केशव कुँवर सर, पास्ट डिस्ट्रिक्ट गभर्नर 15-16 र उहाँले हामीलाई आज एउटा के पनि गराइदिनु भयो भन्दाखेरि नर्मल्ली कार्यक्रममा हामी खाना लगाइदिने, अलिकति फुलहरू दिने, तपाईँको यो अलिकति खर्च जुन गरिराखेका हुन्थ्यो हामीले, त्यसमा चाहिँ हामीले कटौती गऱ्यौँ। उहाँले एउटा जुन सल्लाह दिनुभएको छ त्यो सल्लाहअनुसार नै हामीले चाहिँ यस्तो यो खाताहरू, यो मालाहरू लगाइदिने जुन पैसा हाम्रो 8-10 हजार जोगिएको छ, यो जोगिएको पैसा चाहिँ हामी अरू सामाजिक काममा लगाउने एउटा वचन हामी दिन्छौँ र त्यही किसिमले नै हामीले सरहरूले दिनुभएको सरसल्लाह बमोजिम रोटरी एउटा सर्भिसको जुन एउटा फेलोसिपको लागि जुन अगाडि बढेको छ त्यही अनुसारले हामी हजुरहरूको अनुसरण गर्दै हामी सिक्दै हामी अगाडि बढ्ने पक्कै पनि हो। र यसले गर्दाखेरि तर आज हामीलाई टोपी चाहिँ अन्तैबाट स्पोन्सर आएको हुनाले हामीले यो सबैलाई टोपी हामीले वितरण गऱ्यौँ। अबको स्पिच, अबको फ्लोर म केशव कुँवर सरलाई दिन चाहन्छु। आजका प्रमुख अतिथि, उहाँलाई विशेष धन्यवाद दिँदै कार्यक्रममा मञ्चमा अगाडि पुष्पराजजी, सरी म चाहिँ अलिकति 5 बजीसम्म पुग्नुपर्ने, त्यो हतार कार्यक्रम सक्नुभन्दा अगाडि नै मलाई बोल्नुपर्ने आवश्यकता भएको हुनाले म बोल्न लागिरहेको छु। यसको लागि म क्षमा चाहन्छु। रोटरी क्लब अफ कीर्तिपुरका अध्यक्ष राज्यलक्ष्मी बेदाज्यू, इमिडिएट पास्ट डिस्ट्रिक्ट गभर्नर राजीवजी, न्यू क्लब एडभाइजर कौशलेन्द्रजी, अन्य रोटेरियन साथीहरू, डिस्ट्रिक्टका रोटेरियन साथीहरू र आजका एकदम मुख्य विशेष अतिथि प्रसिद्ध गायिका कुन्ती मोक्तानज्यू, अन्य रोटरी क्लब कीर्तिपुरका साथीहरू, रोटेरियन साथीहरू, अन्य आमन्त्रित महानुभावहरू, रोटाको साथीहरू र अन्य रोटरी क्लब रोटरीका परिवारका सदस्यज्यूहरू, नमस्कार, गुड इभिनिङ टु अल अफ यु। सर्वप्रथम म चाहिँ रोटरी क्लब अफ कीर्तिपुरले एउटा राम्रो उद्देश्यका साथ यो आजको चाहिँ देउसी भैलो कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, यसको लागि म चाहिँ नि धन्यवाद दिन चाहन्छु। र चाहिँ यो नजिकै आइरहेको यो तिहार, न्यू भिन्तुना र छठ पर्वको पनि म यहाँहरूमा शुभकामना टक्राउन चाहन्छु। वास्तवमा रोटरीले चाहिँ दुईवटा मुख्य कार्यक्रम गर्छ कि, एउटा चाहिँ नि सेवा नै हो, अर्को चाहिँ फेलोसिप भन्छौँ हामीहरू कि होइन। फेलोसिपमा जस्तो आज यो आज जुन रोटरी क्लब अफ कीर्तिपुरले जुन कार्यक्रम गरिरहेको छ त्यसमा दुईटी चिज मिसिएको छ कि, यसमा सेवाको पनि यसमा जुन कार्यक्रम आउँछ त्यो चाहिँ यहाँहरूले जुन एउटा कीर्तिपुरलाई हरियाली बनाउने भनेर चाहिँ नि ट्री प्लान्टेसनको प्रोग्रामको लागि एउटा एक काइन्ड अफ फन्ड रेजिङको हिसाबले यो प्रोग्राम सञ्चालन गर्नुभएको छ। त्यो चाहिँ सर्भिसको लागि भयो भने चाहिँ फेलोसिप त छँदैछ। आज हामीले चाहिँ एउटा प्रसिद्ध गायिका कुन्ती मोक्तानजी, साँच्चै भन्यो भने रोटरीमा फेलोसिप भएको यति महत्त्व रहन्छ कि हामीहरूले कुनै पनि व्यक्तिलाई चाहिँ नि कसरी उहाँलाई भेट्ने हो भनेर हामीले एकदमै त्यो खोजिरहन्छौँ नि। त रोटरीको थ्रु चाहिँ हामीले विशिष्ट व्यक्तित्वहरूलाई सहज रूपमा हामीले चाहिँ भेट्न पाउँछौँ। त्यो आज एउटा उदाहरण हो कुन्ती मोक्तानज्यू। वास्तवमा मैले यहाँ एउटा चाहिँ एउटा मेरो आफ्नो एउटा व्यक्तिगत कुरा भन्न मन लाग्यो कि मलाई कुन्ती मोक्तानजीको अगाडि चाहिँ यहाँले गाउनुभएको चाहिँ नि खुट्टा तान्दै गर है, त्यो गीत तपाईँले कुन सालमा सुरु गर्नुभयो मलाई थाहा छैन, तर चाहिँ म धेरै वर्ष भयो जब मलाई असहज परिस्थिति हुन्छ नि म तपाईँको गीत सुन्छु, म खुट्टा तान्दै गर है। के अरे तपाईँ के छ नि यो सुरुमै के अरे यो कति जल्छौ आरिसले अझै जल्दै गर होइन, कति गर्छौ उपहास अझै गर्दै गर, कति कुरा काट्दै अझै कुरा काट्दै गर, म त हिँड्छु मेरो बाटो खुट्टा तान्दै गर है। त्यसका अरू शब्दहरू यति मिठा छन् कि होइन, काँडे तारको तारले पनि मेरो बाटो रोकिन्न होइन, हत्केलाले पनि छोडिदिउँ म होइन, तिललाई पहाड जत्रो बनाउनेदेखि लिएर सबै चिजहरू तपाईँको चाहिँ झुटको खेती गर्न सक्यो भने चाहिँ दीपावली मनाऊ भन्ने यस्ता कुराहरू यति यति मिठा मिठा शब्द त कसले लेख्नुभयो मलाई थाहा भएन है, र यहाँले गाउनुभयो। र यो गीत चाहिँ के भने खुट्टा तान्दै गर भन्ने चिज चाहिँ म चाहिँ जब मैले भने फेरि दोहोऱ्याएँ मैले चाहिँ यसले मलाई साहस, जब मलाई असहज परिस्थिति हुन्छ म तपाईँको सुनिहाल्छु, म
यसै पनि म म्युजिक अति मन पराउने। म युरोपमा इन्जिनियरिङ गर्दाखेरि 5 वर्ष म सिटी ब्यान्डमा मैले गिटार बजाउँथेँ। म एकदमै म्युजिकको चाहिँ हुने हो है। तर यो गीत चाहिँ नि म तपाईँको सुन्छु, अहिले पनि सुन्छु। म आजको दिनसम्म चाहिँ असहज परिस्थितिमा कसैले अथवा के पऱ्यो भने कुन्ती मुक्तान जिन्दाबाद भने त्यो गीत सुनिहाल्छ र मलाई साहस, उल्लास र प्रेरणा एउटा त्यस्तो किसिमको चाहिँ मलाई चाहिँ नि प्राप्त हुन्छ र त्यही अनुसार म अगाडि बढिरहेको छु आज। थ्याङ्क यू भेरी मच फर द्याट। म चाहिँ यो त्यही सिलसिलामा आज पनि यो गीत तपाईँबाट सुन्न मलाई चाहिँ अनुरोध गर्न चाहेको थिएँ, तर मेरो आफ्नो व्यस्तताले म सायद सक्दिनँ होला। मेरो मोबाइलमा तपाईँको के सधैँ छ, म सधैँ सुन्छु। म यस्तै सांस्कृतिक कार्यक्रममा आसिफ बन्नेपाले पनि एउटा यस्तै कार्यक्रम आयोजना गरेको थियो। त्यहाँ चाहिँ कोमल ओलीजी, यसरी तपाईँ आज आए जस्तै कोमल ओलीजी त्यहाँ अतिथि हुनुहुन्थ्यो। त्यहाँ मैले एउटा गीत चाहिँ नि अनुरोध गरेको थिएँ कि उसले भने हे नानी गाजाले म त मरे लाजले भन्ने गीत छ नि। उसले भने हे नानी गाजाले म त मरे लाजले गाइदिनुहोस् भने उहाँले गाइदिनु भयो। त्यसबाट मैले उहाँलाई चिन्न पाएँ मैले। त्यस्तै आज यहाँसँग भयो है साथीहरू। अब म धेरै कुरा म नगरौँ होइन। सर्भिस प्रोजेक्ट होइन तपाईँको चाहिँ नि गर्दाखेरि हामीले अलिकन चाहिँ नि अहिले भन्नुभयो नि यहाँले आफैले है, तपाईँले 39वटा प्रोजेक्ट गरिसक्नु भएको छ, त्यसलाई तपाईँहरूलाई बधाई छ। र आफैले भन्नुभयो अलिकन ठुल्ठुला प्रोजेक्टहरू गर्ने भनेर आफै भन्नुभयो। यस, हामीले अलिकन ठुला प्रोजेक्टहरू जसले समाजमा इम्प्याक्ट भन्छौँ नि हामी र हाम्रो भिजिबिलिटी त्यसले इम्प्याक्ट दिन सक्यो त्यस्तो खालका प्रोजेक्टहरू हामी गर्ने गर्छौँ। र सारा पनि ठिकै छ, त्यो नगर्ने भने होइन। मैले चाहिँ त्यो सिलसिलामा यहाँले जुन एउटा कीर्तिपुरलाई हरियाली बनाउने एउटा चाहिँ नि क्वाइट भिजिबल प्रोजेक्ट हो है, त्यो पनि यहाँले चाहिँ गरिरहनु भएको छ। किनभने हेर्नु सहर भनेको कस्तो भने चाहिँ एउटा सुन्दरी अथवा कुनै मान्छे सुन्दर भन्नुहोस् न, सुन्दर हुनको लागि के गर्नु पऱ्यो? राम्रो लाउने, राम्रो खाने होइन, तपाईँको चाहिँ नि सजावट हुनु पऱ्यो, गहना आदि इत्यादि होइन हुनु पऱ्यो नि होइन। त्यस्तै प्रकारले सहर सुन्दर हुनुको लागि धेरै गहनाहरू चाहिन्छ। ती गहना मध्ये हरियाली एउटा गहना हो। त्यो गहना यहाँले जुन तपाईँ एउटा प्रोग्राम गरिरहनु भएको छ यो अति नै तपाईँको चाहिँ सराहनीय कुरो हो। त्यसमा रोटेको भिजिबिलिटी प्लस चाहिँ इम्प्याक्ट पनि खालको प्रोजेक्ट हो यो। र तपाईँ मेरो एउटा सुझाव के छ भने चाहिँ हामी रोटरी के भने संसारै परिवर्तन गर्न हामीले जिम्मा लिएर हामी आएको चाहिँ होइन। हामी चाहिँ है हामीहरूले के भने एउटा मोडल क्रिएट गर्छौँ। हामी कुनै पनि सर्भिस प्रोजेक्टको सेवाको चाहिँ मोडल हामी क्रिएट गर्छौँ र त्यो मोडल चाहिँ अरू संस्थाले पनि अरू व्यक्तिले पनि त्यसलाई अप्नाएर चाहिँ नि अनि हामी सामूहिक रूपमा चाहिँ संसार परिवर्तन गर्ने हो होइन। त्यस कारण तपाईँहरूलाई मेरो सुझाव के छ भने अब कीर्तिपुर त ठुलो सहर छ तपाईँको होइन भन्नुहोस् है। र तपाईँ एउटा सानो कुनै एउटा क्षेत्र तपाईँले आफ्नो काबुभित्र रहेको कुनै क्षेत्र तपाईँले छान्नुहोस् र त्यो क्षेत्रलाई तपाईँले हरेक वर्ष त्यसमा फोकस गरेर त्यो क्षेत्रलाई चाहिँ एउटा चाहिँ मोडल बनाउनुहोस्। मैले तपाईँलाई सुझाव रह्यो मेरो एउटा है। यिनै कुरा भन्दै मैले भने म यो कुरा भाषा गर्न त्यति मनपर्ने व्यक्ति होइन र हामी रोटरीमा धेरै कुरा पनि गर्दैनौँ। हामी वी बिलिभ के भनेदेखि तपाईँको यो कुरा भन्दा काम होइन, के भन्छ त्यसलाई एक्सन स्पिक्स लाउडर देन वर्ड भन्छौँ नि हामी। त्यस्तै प्रकारले हामी चाहिँ नि बोल्नभन्दा पनि लेट अर वर्क मेक द नोइज भन्छौँ कि हाम्रो कामले चाहिँ नि हल्ला गरोस् कि हामी बोलिले भन्दा पनि त्यसमा हामी विचार गर्छौँ होइन। त्यही अनुसार हामी अगाडि बढौँ। अन्तमा तपाईँबाट नयाँ क्लब हो तपाईँहरू होइन। धेरै रोटरी यति भास्ट छ कि तपाईँ रोटरीको विज्ञ बन्ने प्रयासै नगर्नुहोस्, असम्भव छ। तर बेसिक कुराहरू रोटरीको हामीले जान्नुपर्ने हुन्छ। ती बेसिक कुराहरू तपाईँले रोटरी डाइरेक्टली तपाईँहरू सबैको हातमा होला। त्यो भित्रका कुराहरू मात्रै तपाईँले पढिदिनु भने पनि रोटरीको बेसिक नलेज तपाईँहरूलाई ज्ञान हुन्छ। र जति बढी तपाईँ रोटरीलाई माया तपाईँ गरिरहनु भएको छ अझै माया गरिदिनुहोस्, अझै इन्ट्रेस्ट राख्नुहोस्। जति बढी माया र इन्ट्रेस्ट आफ्नो संस्थाप्रति भयो त्यति बढी तपाईँको चाहिँ नि ज्ञान भयो, त्यति बढी माया हुन्छ, त्यति बढी इन्ट्रेस्ट हुन्छ होइन। रोटरीको आफ्नो नर्म्स भ्यालु छ, हाम्रो आचरण छ, हाम्रो इमान्दारिता। हामी झुट बोल्दैनौँ, झुटको खेती गर्दैनौँ र त्यसमा हामी दीपावली मनाउनु हामी चाहिँ है त्यस्तो खालको है। हामी चाहिँ हामी एकदमै आचरण होइन तपाईँको हाम्रो रोटरीको नर्म्स भ्यालुज रोटरीको पोलिसी गाइडलाइनहरू छ होइन। त्यसलाई राम्रोसँग पढिदिनुहोस्। बेसिक कुराहरू माई रोटरीमा दर्ता हुनुहोस्। त्यहाँभित्र पस्नुभयो भने तपाईँले चाहेको कुरा तपाईँले पाउन सक्नुहुन्छ होइन। त्यो गरिदिनुहोस् र रोटरीलाई चाहिँ नि फेरि म दोहोऱ्याएँ माया गरिदिनुहोस् र अलिकति त्यसलाई चाहिँ इन्ट्रेस्ट राखेर अगाडि बढ्नुहोस्। विज्ञ हुने प्रयास नगर्नुहोस्। भने ग्लोबल ज्ञानमा एक दुईवटा साथीहरू रोटरीको ट्रेनर बन्दा अलिकति ज्ञान अन्य साथीहरू सामूहिक रूपमा भने एउटा हामी एक्लै सबै जानेर होइन कि हामी सामूहिक रूपमा टिममा हामी वी बिलिभ इन टिम वर्क होइन। कुनै साथी केमा कुनै कसैले समय, कसैले पैसा, कसैले ज्ञान, कसैले बुद्धि विवेक, यसरी हामीले कसैले त्यो सहनशीलता पनि, प्रशंसा, एप्रिसिएसन यी सब कुराहरू रोटरीमा धेरै माने राख्दछ। त्यही ती सबै मिलेर हामीले रोटरीमा एउटा चाहिँ परिवर्तन ल्याउने हो, समाजमा सेवा गर्ने हो। यति भन्दै रोटरीको कीर्तिपुरलाई
यो समाजसेवामा गर्नको लागि अझ बढी ऊर्जा मिलोस्, अझ बढी प्रेरणा मिलोस् र भविष्यमा तपाईँहरूले ठुल्ठुला कामहरू बढी इम्प्याक्ट र चाहिँ भिजिबल कामहरू तपाईँ गर्दै जानुहोस् भन्ने शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। र आज देउसी भैलोको कुरा गर्दाखेरि यहाँ एउटा यो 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 चाहिँ के भने अफ द ट्र्याक है, फेरि यो चाहिँ अब है, अब त्यो 0 आवर भनौँ न है। घरबेटी आफै आफै लक्ष्मीजीले कति मिठो गाउनुभयो कि उहाँले उहाँको टिमले है, कतिवटा भट्टाएको प्रोफेसनल टाइपले स्वर पनि कति मिठो है गाउनु भयो होइन। घरबेटी को यहाँको घरबेटी को? मेरो प्रश्न, राज्यलक्ष्मी म्यामले नै अर्गनाइज गर्ने, घरबेटी आफै देउसी भैलोले घरबेटीलाई चाहिँ अलि आशिष दिन मिल्छ? आशिष दिने उहाँलाई है, अनि पैसा उहाँले नदिने पैसा लिने, यो मुद्दा हाल्ने विषय भएको छ यो चाहिँ अफ द ट्र्याक है। यो चाहिँ 0 आवरमा धेरै खुसी लाग्यो र म चाहिँ हिँड्नुपर्ने भएको हुनाले मैले अब देउसी भैलो यहाँले गाइरहनु भएको छ र सायद त्यो एउटा आजको उद्देश्य पनि हो। सानो एउटा मैले एउटा सहयोगको रूपमा मैले यहाँ के ल्याएको छु। म राज्यलक्ष्मी म्यामलाई हस्तान्तरण गरेर म बिदा हुन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद हाम्रा अभिभावक, पास्ट डिस्ट्रिक्ट गभर्नर केशव कुमार सर, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरहरूले दिनुभएको माया ममताले आज हामी हुर्किरहेका छौँ, अगाडि बढिरहेका छौँ र जुन हामी साना ठुला प्रोजेक्टको कुरा गऱ्यौँ, हामीलाई यसै गरी माया हजुरहरूले गरिरहनु भयो भने पक्कै पनि हामी एउटा इन्टरनेसनल ग्रान्ड लिएर आएर ठुलो प्रोजेक्ट गर्न सक्छौँ भन्ने एउटा विश्वास दिलाउन चाहन्छु। यही बिचमा हामीमा हाम्रो भर्खर मात्रै चार्टर भएको हाम्रो रोड ट्र्याक क्लब छ। रोड ट्र्याक क्लब अफ किर्तिपुरको एउटा ऱ्याफलको यहाँ म कुरा गर्न गइरहेको छु। उहाँहरूले स्ट्रिट चिल्ड्रेनहरूको लागि सहयोग गर्नको लागि भनेर फिड द हङ्ग्री नेपाल एउटा सानो प्रोजेक्ट लिएर आउनु भएको छ र यसको टिकटको शुल्क 100 रुपियाँ छ। यदि तपाईँहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो भोलिन्टियर रोड ट्र्याक भोलिन्टियर साथीहरू तपाईँको छेउमा हुनुहुन्छ, उहाँसित 100 रुपियाँको त्यो टिकट लिएर पनि सहयोग गरिदिन सक्नुहुनेछ है। हाम्रो सङ्गीत लिएर आउँदै हुनुहुन्छ सफल, राहुल, श्रद्धा, कृष्ण, सम्यक एन्ड सुस्मिता। उहाँहरू तयारी अवस्थामा आएर चाहिँ गीत आफ्नो पर्फर्मेन्स गरिदिनु हुन अनुरोध गर्छु। गीत गाउन गइरहेको छौँ। काली हे हे चोयाको धोको, सानो माया हे हे लगाउने धोको, नपुग्दै मर्छु पो क्यारे भन सोल्टी बरोबर नढाँटी, ए भन सोल्टी बरोबर नढाँटी। काली हे हे चोयाको धोको, सानो माया हे हे लगाउने धोको, नपुग्दै मर्छु पो क्यारे भन सोल्टी बरोबर नढाँटी, ए भन सोल्टी बरोबर नढाँटी। बग्यो खोला बेसी जरीसम्मै तिम्रो माया कलेजीमा ठम्मै, बग्यो खोला बेसी जरीसम्मै तिम्रो माया कलेजीमा ठम्मै। आँखैमा गाजलु लपक्कै भन माया लाइदिन्छु झपक्कै पैसैमा, पैसैमा मर्छु पक्यारे भन सोल्टी बरोबर नढाँटी, ए भन सोल्टी बरोबर नढाँटी। यो गाउँमा यो ठाउँमा मगमगाउँदा फुलहरू फुल रहेछन् रे, यो गाउँमा यो ठाउँमा मगमगाउँदा फुलहरू फुल रहेछन् रे। मनका कुरा मुखमा ल्याई झिमझिम गर्ने परेली बोल्दा रहेछन् रे, गुनगुनाउँदै गुनगुनाउँदै बसालु भमरा बोल्दा रहेछन् रे। ए मुगली झरेसी मजाउँला रेलीमै तर्क चढेसी, मजाउँला रेलीमै तर्क चढेसी। सम्झना बिर्सना सलललला, झन्झन बढ्यो तिर्सना सलललला, सम्झना बिर्सना सलललला, झन्झन बढ्यो तिर्सना सलललला। मायाको डोरीले तिमीलाई बाँधौँला, मायाको डोरीले तिमीलाई बाँधौँला, दिलको
आगे आगे तोपैको गोला पछि पछि मेसिन गन्धरा आगे आगे तोपैको गोला पछि पछि मेसिन गन्धरा सिगरेट नदेऊ म बिडी खानेलाई माया नदेऊ म हिँडी जानेलाई सिगरेट नदेऊ म बिडी खानेलाई माया नदेऊ म हिँडी जानेलाई देउरालीको चौतारीमा सङ्गिनीले आँखा छोपेको आउँछ अझै सजलको देउरालीको चौतारीमा आँखा छोपेको आउँछ अझै सजलको ला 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 थ्याङ्क यू सबैलाई थ्याङ्क यू अर्को पर्फर्मेन्स लिएर आउँदै हुनुहुन्छ हाम्रा रोट्र्याक टिमबाट रविता, श्रद्धा, कृष्ण, निकिता र रविना डान्सको लागि तयारी अवस्थामा हुनुहुन्छ। डान्समा हुनुहुन्छ रविता, श्रद्धा, कृष्ण, निकिता र रविनाजी। हेलो
यसपछि अब हामीसित अर्को एउटा प्रतिभा फेरि लिएर आउँदै हुनुहुन्छ रोटऱ्याक भाइ बहिनीहरू। तपाईँहरू तयारी अवस्थामा हुनुहुन्छ होइन? यही बसाइ नै यमपञ्चक हो। त्यसपछिबाट जुन उहाँ बसेर फर्किने जुन जानुभयो, जाने बेलामा चाहिँ बहिनीलाई भने के आशिक माग्नुपर्छ, तिमी आशिक माग बहिनी भनेर भन्दाखेरि त्यसपछिबाट हरेक वर्षमा एकचोटि यसै गरी दाजु र बहिनीको भेटघाट गर्ने अवसर मिलिराखोस्, दाजु बहिनी बिचको सम्बन्ध सौहार्दपूर्ण भइरहिरहोस् र यसरी भेटघाट गर्दाखेरि दीप प्रज्वलन गरेर खुसियाली बाँडिरहँ भन्ने एउटा जुन आशीर्वाद मागेका थिइन् बहिनीले, त्यही आशीर्वादको स्वरूप नै अहिलेसम्म यो दीपावली चाहिँ मनाइरहेको कुरा पनि किंवदन्तीमा चाहिँ पाइन्छ। राजन काफ्ले र उहाँको टिम, उहाँलाई हामी जोरदार तालीले स्वागत गर्न चाहन्छौँ। कृपया जोरदार ताली बजाइदिनु होला। दीपावलीको दियोसँगै फुलोस् जिन्दगी, सयपत्री र गोदावरी फुल झैँ सुवासित बनोस् जिन्दगी, आशीर्वचनका वृष्टिले सफल होस् जिन्दगी, लक्ष्मीको आगमनले हामी सबैको अझै सुखमय बनोस् जिन्दगी। धन्यवाद। लोक तथा दोहोरी गीतमा उदाउँदै गर्नुभएका प्रेम ढुङ्गानालाई सरलाई हामीले ल्याएका छौँ। उहाँको टिम आउनुभएको छ। हामी एकछिन तपाईँहरूलाई हाम्रो सानो कला, उहाँहरूले आफ्नो कलाहरू प्रस्तुत गर्नुहुनेछ, स्वीकार्नुहुनेछ, आशा छ स्वीकार्नुहुनेछ। नमस्कार सबैजनालाई, ह्याप्पी दिपावली पनि भन्न चाहन्छु। विशेष गरी यो दिपावलीको अवसरमा पारेर हामीलाई यहाँसम्म निमन्त्रण गर्नुहुने रोटरी क्लब अफ कीर्तिपुरलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो अग्रज कलाकार कुन्ती मोक्तानजी आदरणीय दिदी हुनुहुन्छ, उहाँलाई पनि विशेष सम्झन चाहन्छु। केही समय अगाडि उहाँ गइसक्नु भएको जस्तो लागेको छ मलाई। हामीले चाहिँ आज यस स्टेज उपलब्ध गराउनु भयो तपाईँहरूले, त्यसको लागि धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई रमाइलो गराउनका निम्ति हामी आइसकेका छौँ। हाम्रो सेड्युल चाहिँ रहेको छ एउटा एकल गीत, कम्मरमाथि पटुकी पटुकीमाथि घाइला, त्यसपछि डुएट डान्स, त्यसपछि फेरि तपाईँहरूलाई दोहोरीबाट थोरै मनोरञ्जन गराउनेछौँ र देउसी भैलीको प्रोग्राम रहनेछ। यहाँहरूले अगाडि आएर छमछम नाचेर रमाइलो गरिदिनुहुन्छ भने भरपुर आशा छ। किनकि खुसी कसैले पनि दिँदैन, यो दुनियाँमा खुसी भनेको आफ्नो मनदेखिबाट हुने कुरा हो र आफू खुल्ला हृदयले अगाडि आएर रमाइलो गरिसकेपछि जस्तोसुकै माहौललाई पनि तताउन सकिन्छ। अहिलेका लागि हाम्रो पछिल्लो समयमा मोडलिङ क्षेत्रमा एकदमै जमिरहनु भएको कलाकार सन्तोष ढुङ्गाना, त्यसै गरी ऋतु श्रेष्ठ र लोकदोरी गायिका सजिना लामाको उपस्थिति भइसकेको छ र सम्पूर्ण टिम हामी स्टेजमा आइसकेका छौँ। सबभन्दा पहिलामा तपाईँहरूलाई हाम्रो एउटा एकल गीतबाट मनोरञ्जन दिने कोसिस गर्नेछु, स्वीकार्नुहोला।
ताली पनि जाओस् न त ताली ताली खोलीको छेउमा देखायो सारी खोलीकै धारो मायालु मनलाई बुझ्या छु मैले बुझेर के गरौँ खोलीको छेउमा देखायो सारी खोलीकै धारो मायालु मनलाई बुझ्या छु मैले बुझेर के गरौँ छोएमा तिमीले के होला कुन्नी हृदयमा जन्जानी मै राम्री हो कि मेरो जवानी मै प्यारी हो कि मेरो जवानी फुकाइदेऊ गीत मोहनी माया किया झै खसिदेऊ आडीमा बस्दा शरीरमै लाग्छ मनैमा बसिदेऊ फुकाइदेऊ गीत मोहनी माया किया झै खसिदेऊ आडीमा बस्दा शरीरमै लाग्छ मनैमा बसिदेऊ यो पहिलो माया लाएकी मैले नजानी नजानी मै राम्री हो कि मेरो जवानी मै राम्री हो कि मेरो जवानी कम्मर माथि पटुकी पटुकी माथि गैला कम्मर माथि पटुकी पटुकी माथि गैला धैलामा गुवाको पानी पानी खाने न्युपारी आउँछन् कति बैमानी मै प्यारी हो कि मेरो जवानी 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 थ्याङ्क यू हामी हेलो है सुर्मीलाई काना यहाँहरू सबैले भन्नुपर्छ है देउसीले है राम्ररी भन देउसी रे है भट्याउनीको देउसी रे है सोरैमा ढाकी देउसी रे है नाचे नाचे देउसी रे है कम्मरै भाँचे देउसी रे है देउसी रे भन रे है देउसी रे भन देउसी रे है पर्वले गर्दा देउसी रे है कालो कार्तिक देउसी रे है मनाउन आयौँ देउसी रे है जनाउन आयौँ देउसी रे है हो मेरा देउसी रे है देउसी रे भन देउसी रे है कालो कार्तिक देउसी रे है बनाउनै पर्यो देउसी रे है लेखको काने देउसी रे है अरूको माने देउसी रे
देउसी रे दिनु होला दान र दक्षिणा हजुरमा आइरहन्छ दक्षिणा दिनु होला दान र दक्षिणा हजुरमा आइरहन्छ दक्षिणा हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र यसै गरी भेट कहिले हुन्छ र भन भन भाइ हो है राम्ररी भन है नाचे नाचे है कम्मरै भाँचे है कम्मरै भाँचे है भन भन भाइ हो देउसी रे है राम्ररी भन देउसी रे है वर्ष र दिनको देउसी रे है पर्वती हार देउसी रे है मनाउन आएको देउसी रे है मनाउन आएको देउसी रे है झिलिमिली झिलिमिली देउसी रे है केको झिलिमिली देउसी रे है फुलको झिलिमिली देउसी रे है बत्तीको झिलिमिली देउसी रे है तिहारको झिलिमिली देउसी रे है तिहारको झिलिमिली देउसी रे हरियाली कीर्तिपुर जाना सबको मिलोस् मनको भावना हरियाली कीर्तिपुर जाना सबेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र भैलो यारमा गर्ने हो रमाइलो खेलाउ साथी देउसी र भैलो तिहारमा गर्ने हो रमाइलो खेलाउ साथी देउसी र भैलो तिहारमा गर्ने हो रमाइलो हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र है भन भन भाइ हो है भन्नै पर्छ देउसी रे है राम्ररी भन देउसी रे है आकाशका देउसी रे है तेत्तिस कोटी देउसी रे है पातलका बाजा देउसी रे है बाँसुकी नाग देउसी रे है बाँसुकी नाग देउसी रे मर्ते मण्डलका देउसी रे है पशुपतिनाथ देउसी रे है पशुपतिनाथ देउसी रे है कालिम्चोकी माई देउसी रे है कलङ्की माई देउसी रे है कलङ्की माई देउसी रे है शिरमा बस आए देउसी रे है शिरमा बस आए देउसी रे है राम्ररी भना हे दक्षिण काली है मौला काली है मौला काली है दोलखा भीमसेना है दोलखा भीमसेना है भालेश्वरा देउसी रे है उमा महेश्वरा देउसी रे है देवी देउता देउसी रे है रक्षा गरा देउसी रे है जानी नजाने है हामी अज्ञानी है भक्ति गर्छौँ देउसी रे है स्वीकार्नु होला देउसी रे है स्वीकार्नु होला देउसी रे है पर्वले गर्दा देउसी रे है आज हामी देउसी रे है देउसी रे भनौँ देउसी रे है रमाइलो गरौँ देउसी रे है भनेर आयौँ देउसी रे है भाइ हो मेरा देउसी रे है हामी त्यसै देउसी रे है आएका होइनौँ देउसी रे है बलि राजाले देउसी रे है पठाउनु भयो देउसी
ए है झिलिमिली झिली देउसी रे ए है सबै भाइ मिली देउसी ए यही तिहारमा देउसी रे ए देउसी नै खेली ए यसै सौगात नै पर्छ है राम्ररी भन देउसी रे है शर्मिलाई खाना देउसी रे है राम्ररी भन देउसी रे है आजको दिन देउसी रे है दिदी र भाइको देउसी रे है लामो समय देउसी रे पश्चात भेटघाट देउसी रे है भएको दिन देउसी रे दिदीले भाइको देउसी रे रिक्वेस्ट गरे देउसी रे काला समेत देउसी रे काला समेत देउसी रे आशीर्वाद मागे देउसी रे हटाएको दिन देउसी रे राम्ररी भन देउसी रे पर्वले गर्दा देउसी रे आएका हामी देउसी रे बोली यसै गरी धड्कनले हुन्छ हाँसिदेऊ बोलिदेऊ माया यसै गरी धड्कनले हुन्छ हाँसेर बोलिदेऊ माया यसै गरी धड्कनले हुन्छ यसै गरी धड्कनले हुन्छ है अब आशिष दिने है राम्ररी भन यो शुभ दिन देउसी रे है हातको मैला देउसी रे है सुनको थैला देउसी रे है सुनको थैला देउसी रे है धन र दौलत देउसी रे है हराएर जान्छ देउसी रे है छुटेर जान्छ देउसी रे है दान र दक्षिणा देउसी रे है इज्जतको भाव देउसी रे है सधैँभरि देउसी रे है रहिरहन्छ देउसी रे हे बलि राजाको देउसी रे सम्म देउसी रे है गान र गुना देउसी रे है भइरहेछ हेर देउसी रे है दान दिने देउसी रे है बलि राजा देउसी रे है प्रख्यात छाना देउसी रे है प्रख्यात छाना देउसी रे है रोटरी कपले देउसी रे है आयोजना गरी देउसी रे है सामूहिक काममा देउसी रे है देउसी र भैलो देउसी रे है खेलौँ भनी देउसी रे है हरियाली देउसी रे है कीर्तिपुर देउसी रे है बनाउने भनी देउसी रे है आयोजना गर्यो देउसी रे है हामी पनि देउसी रे है स्वीकार गर्दै देउसी रे है सामूहिक काममा देउसी रे है अग्रसर हुँदै है आएका हेर है हामी सबै मिली देउसी रे है झिलिमिली झिलिमिली देउसी रे है फुलको झिलिमिली देउसी रे है बत्तीको झिलिमिली देउसी रे है तिहारको झिलिमिली देउसी रे है अब आशिष दिने देउसी रे है अब आशिष दिने देउसी रे है यो बडो घरको देउसी रे हे रोटरी क्लबको देउसी रे है इज्जतै जाला देउसी रे है दान र दक्षिणा देउसी रे है थप्नु पर्यो देउसी रे है राख्नु पर्यो देउसी रे है चितवनका हात्ती देउसी रे है यही नाङ्ला माथि देउसी रे है ढाल्नु पर्यो देउसी रे है सामूहिक काममा देउसी रे है गर्ने काम देउसी रे है दान र दक्षिणा देउसी रे है राख्नु होला देउसी रे यता फर्क्यो भने यताबाट देउसी रे यता फर्क्यो न त्यहाँ उताबाट होला दान र दक्षिणा यसै घरमा रहिरहोस् दक्षिणा दिनु होला दान र दक्षिणा हेरामा गइरहोस् दक्षिणा हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र
देउसी खेल्न हजुरको बिहारमा फेरि आउला अर्को साल बिहारमा देउसी खेल्न हजुरको बिहारमा फेरि आउला अर्को साल बिहारमा हाँसेर बोली देऊ माया यसै गरी भेट कहिले हुन्छ र हाँसेर बोली देऊ माया यसै गरी भेट कहिले हुन्छ र यसै गरी भेट कहिले हुन्छ र प्राप्त भइरहेको छ। त्यसै गरी निता म्यामबाट पनि हामीलाई दक्षिणा आइरहेको थियो। अरू साथीहरू पनि तयारीमा हुनुहुन्छ, छिनछिन गर्दै हुनुहुन्छ। उहाँहरू गोजीमा हात लानु भएको छ। पक्कै पनि अब दक्षिणाको क्रम चलिरहेको छ। तपाईँहरू सबैलाई धन्यवाद। रोटरी क्लब अफ लाइफ किर्तिपुरलाई माया गर्नु भएको छ र यो उठेको रकम हामीले ग्रिन किर्तिपुर हरियाली किर्तिपुर बनाउन खर्च गर्नेछौँ। यसैको लागि हजुरहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि रोटरी क्लब अफ किर्तिपुरका सेक्रेटरीबाट 35,000 चाहिँ यसमा सहयोग गर्ने घोषणा गर्न चाहन्छु। 35,000 रुपियाँ मेरो तर्फबाट। तपाईँहरू सबैलाई धन्यवाद र आशा पनि लागिरहेको छ तपाईँहरूले दिइरहनुहुन्छ। रोटरी क्लब अफ बालाजुबाट चाहिँ एकमुष्ट रकम आउँदैछ। भेटी छिनछिन गर्दै हुनुहुन्छ, कति देऊ भनेर सल्लाह गर्दै हुनुहुन्छ। ए छिनछिन गर्छिन् देउसुरे खै त ए छिनछिन गर्छिन्। ल आउँदैछ है, आउँदैछ, भेटी आउँदैछ। हाम्रो चार्टर प्रेसिडेन्ट राज्यलक्ष्मी बैदारबाट एकमुष्ट 50,000 आएको छ। कृपया ताली बजाइदिनु होला, ताली। हामीलाई भेटी दक्षिणा आइरहेको छ। तपाईँहरूले सेलरोटी तयार गरिरहनु भएको छ, तातो सेलरोटी। राज्यलक्ष्मी म्याम के भन्न खोजिरहनु भएको छ तपाईँले? आँगनमा रोटीले आयोजना गरेको यो कार्यक्रममा यहाँ सबैलाई स्वागत गर्न पाउँदा धेरै खुसी लागेको छ। थ्याङ्क यू सो मच हजुरको उपस्थितिको लागि। र आज हामीले जुन उद्देश्यले कार्यक्रम गरेको थियौँ, हामीले यहाँ देउसी भैलो कार्यक्रम हाम्रो साथीहरूलाई पनि, रोटरी साथीहरूलाई पनि आफ्नो हिसाबले चाहिँ राखिदिनु हुन अनुरोध गरेँ। र यहाँ उपस्थित हुनु नभएको हाम्रो आदरणीय दाईहरूले, रोटरियन साथीहरूले, प्रेसिडेन्टज्यूहरूले पनि उहाँहरूले फोन मार्फत भए पनि हामीले यति कन्ट्रिब्युट गर्छु भनेर कमिटमेन्ट गर्नुभएको छ। मलाई चाहिँ सानो म्याम हाम्रो मेम्बरले 5,555 रुपिस कमिटमेन्ट गर्नुभएको छ। त्यसै गरी भुवन दाई हुनुहुन्छ, भुवन दाईले पनि हामीलाई सर्टेन अराउन्ड 50,000 दिन्छु भनेर कमिटमेन्ट गर्नुभएको छ। भने हाम्रो उहाँले दिनुभएको नाम भन्नु। हामीलाई चाहिँ सहयोग गर्नुहुने साथीहरूको म यहाँ नाम पनि पढ्न गइरहेको छु। के भन्छ गभर्नरबाट हामीलाई 25,000 प्राप्त भएको छ। उहाँलाई हामी सम्मान गर्न चाहन्छौँ। त्यसै गरी उतातिरबाट छिनछिन गर्दै हुनुहुन्छ। 2जना परिवारमा हुनुहुन्छ, उहाँ अनुदिनी हुनुहुन्छ अनि लोकराज कोइराला सर त्यहाँ छिनछिन गर्दै गर्नु भएको छ। मैले देखिरहेको छु। उहाँलाई जोरदारले ताली बजाएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। आइरहनु भएको छ उहाँ। म्याम हजुरलाई धेरै बधाई छ, धन्यवाद छ। रोटरी क्लब अफ बालाजुको तर्फबाट मलाई विश्वास छ रोटरी क्लब अफ बालाजु र रोटरी क्लब अफ किर्तिपुरको हाम्रो उहाँले कसलाई दिँदै हुनुहुन्छ पैसा भेटी अलिक फरक पार्नु पर्यो। जोरदार रूपमा ताली बजाइदिनु होला। हामीलाई सहयोग गर्नुहुने निष्ठुर श्रेष्ठ, भरत कुमार श्रेष्ठ, जितनारायण डङ्गोल,
किरण बलाबी सर हुनुहुन्छ, भर्खर यही देखिरहेको थिएँ मैले। कौशल सर हुनुहुन्छ, राजेन्द्र धोजु हुनुहुन्छ, राजीव सर, दीपक सर हुनुहुन्छ, हर्षमान सर कता हुनुहुन्छ? त्यसै गरी सानो अमात्य म्याम हुनुहुन्छ। तपाईँले अहिले हाम्रो फेसबुक लाइभमा पनि तपाईँ जोडिरहनु भएको छ, फेसबुक लाइभबाट। त्यसै गरी आज हामीमा नआउनु भएर पनि हामीलाई सहयोग गर्नुभएको छ सानो अमात्य म्याम, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो फेसबुक लाइभ हेरेर यदि तपाईँ पनि सहयोग गर्न चाहनुहुनेछ भनेदेखि तपाईँ हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हजुरहरूले गरेको सहयोगले हामीले समाजमा राम्रो कामहरूको लागि, हामी समाजसेवाको लागि अगाडि बढिरहेका हुनेछौँ। तपाईँहरू सबैलाई म पुनः धन्यवाद दिन चाहन्छु। हाम्रो साथीहरू, क्लबको मेम्बर साथीहरू आफ्नो हिसाबले कन्ट्रिब्युट गरिदिनु अनुरोध गर्दछु है। हाम्रो लोकराज सर हुन्छ, बुद्धि सर, हाम्रो ट्रेनरज्यू, अर्को सहयोग आइसक्यो, विशाल सहयोग आउँदैछ। 15,000 को एकमुष्ट सहयोग आइरहेको छ। हाम्रो कोषाध्यक्षबाट मिलन रञ्जी सरलाई पुनः एकचोटि जोरदार रूपमा तालीले स्वागत गरौँ। त्यसै गरी म अगाडि लाइनमा देखिरहेको छु, केही साथीहरू बाँकी हुनुहुन्छ केही भनेदेखि है। यो एउटा मौका हो, 1 वर्ष कुर्नुपर्छ। बलि राजाले पठाउनु भएको छ, बल्ल बल्ल आछन्। देखिरहेको छु अगाडि रोका केही साथीहरू हुनुहुन्छ, उहाँ तयारी अवस्थामा हुँदै हुनुहुन्छ। लोकराज सर त गन्दै हुनुहुन्छ है, गन्दै हुनुहुन्छ। दिदी सर कहाँ हराउनु भयो तपाईँ? खै गोरै लिएर आउनु भएको छ है कसो? बुद्धि सरलाई मैले देखिरहेको छु, रुपियाँ एकमुष्ट उहाँबाट हामीलाई वचन दिनुभयो, धन्यवाद। 25,000 रुपियाँ। हाम्रो कोषाध्यक्षले बिर्सिनु होला फेरि तिमीलाई। लोकराज सर आइसक्नुभयो, लोकको हित गर्ने एकजना सर हुनुहुन्छ लोकराजमा। हामीले हाम्रो क्लबमा पाउँदाखेरि हामी धेरै हर्षित छौँ। लोकराज सरलाई जोरदार रूपमा तालीले स्वागत गरिदिनु होला। रोटरी भाइ बहिनीहरू ताली ताली, अरू बेला गाली गरिने अहिले ताली बजाउनुहोस्। सुशीला भट्ट म्यामबाट एकमुष्ट पैसा आइरहेको छ। एकमुष्ट 2085 रुपियाँ व्यक्तिगत रूपमा सहयोग गर्नु भएको छ। उहाँलाई धेरै धेरै जोरदार तालीले। बुद्धि सरलाई स्वागत गर्न चाहन्छु। अन्य म्याम हर्षमान सरले सहयोग गर्नु भएको छ, धेरै धेरै धन्यवाद हर्षमान सर तपाईँलाई। आगामी दिनहरूमा अझ सहकारी हुनेछ हाम्रोमा। त्यताबाट कसले हेर्दै हुनुहुन्छ? गर्दै हुनुहुन्छ है, गर्दै हुनुहुन्छ। धेरै चाहिँ हामीले उहाँलाई सम्मान गऱ्यौँ, यति धेरै आशिक दियौँ, यति धेरै आशिक उहाँलाई लागिरहेको रहेछ। उहाँले फेरि पनि त्यो आशिक सुनेर फेरि थप्ने विचारमा हुनुहुन्छ। हाम्रो मिलन रञ्जी सरले फेरि पनि सहयोग गर्नुहुन्छ। अहिले 25,000 दिनुभएको थियो, अहिले 15,000, 10,000, 25,000 दोहोऱ्याएर पनि दिन पाइन्छ है, दोहोऱ्याएर पनि दिन पाइन्छ। पुष्पा म्याम पुष्पा म्याम कति सोच्दै हुनुहुन्छ? उहाँ भारी बोक्दै हुनुहुन्छ बिस्तारै पैसा। सरको तर्फबाट कति, मेरोको तर्फबाट कति? सरबिला म्याम आइसक्नु भएको। सरबिला म्यामको बाँकी के? दिवस सरको बाँकी ल है। झुकेला 50। उहाँले हाल्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, उहाँले छिनछिन गर्दै हुनुहुन्छ, ब्याग खोल्दै बचाउँदै हुनुहुन्छ। एकमुष्ट पैसा आउँदैछ सहयोगको लागि। एक समाजसेवी पनि हुनुहुन्छ उहाँ, हाम्रो यस कीर्तिपुर क्षेत्रमा धेरै पुरानो बासिन्दा हुनुहुन्छ। उहाँले एकमुष्ट सहयोग गर्न मञ्चतिर आउँदै हुनुहुन्छ। म्याम, राज्य म्याम, एकमुष्ट रकम उहाँबाट प्राप्त भइसकेको छ। हामीमा थर्ड रोबाट हेर्दै हुनुहुन्छ है।
लैजाऊ घुमाउन मलाई ठमेल बजार ट्याक्सी चढाउँदै ल्याइदेऊ न चोखो पियाज ल्याइदेऊ न चोखो पियाज साह्रै नै मिठो गुवाको पानी खै केले उखाउने साह्रै नै मिठो गुवाको पानी खै केले उखाउने तिर्खामा लाग्यो पसिना छुट्यो तन्केले बुझाउने तिर्खामा लाग्यो पसिना छुट्यो तन्केले बुझाउने मिनरलको पानी हजुर हौ रानी हजुर ल्याइदेऊला चोखो पियाज ल्याइदेऊला मिनरलको पानी हजुर हौ रानी हजुर ल्याइदेऊला चोखो पियाज लैजाऊ घुमाउन मलाई ठमेल बजार ट्याक्सी चढाउँदै ल्याइदेऊ न चोखो पियाज बेलैमा पाक्यो रसिलो दाना भिरैमा क्यार्नु हो बेलैमा पाक्यो रसिलो दाना भिरैमा क्यार्नु हो कलिलो जोबन मुखै रसायो घाउले मर्नु हो कलिलो जोबन मुखै रसायो घाउले मर्नु हो एउटा टिपेर तिमीलाई दिलको अङ्गुरा हौ दिलको अङ्गुरा ल्याइदेऊला चोखो पियाज एउटा टिपेर तिमीलाई दिलको अङ्गुरा हौ दिलको अङ्गुरा ल्याइदेऊला चोखो पियाज लैजाऊ घुमाउन मलाई ठमेल बजार ट्याक्सी चढाउँदै ल्याइदेऊ न चोखो पियाज ल्याइदेऊ न चोखो पियाज जाने होइन त ठमेल बजार चलाउन मन पर्छ किनिदेऊ न साइनालाई मलाई दुई चुर्थी फुल लाउन मन पर्छ किनिदेऊ न साइनालाई मलाई लाखेको मारुलीमा गाजर लाउन मन पर्छ किनिदेऊ न साइनालाई मलाई दुई चुर्थी बाटेर फुल लाउन मन पर्छ किनिदेऊ न साइनालाई
धन्यवाद सन्ध्या बहिनी साह्रै राम्रो ताली बजाउनु होला ताली बजाउनु होला भइरहेको छ ग्रुप डान्स
पैसा नि बुझ्छौ बाजे नमानी पैसा नि गर्छौ क्यारे बेइमानी नखोज है रामा नखोज है नखोज है रामा नखोज है Anna mani kume